आज हामीले मिति 2078 साल 11 महिना 18 गतेको गोरखापत्रको ज्ञान सागरमा प्रकाशित समसामयिक वस्तुगत सामान्य ज्ञान प्रश्न उत्तर लिएर आएका छौँ। नमस्कार, म मदन चन्द, स्वागत छ तपाईँहरूलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अब लागौँ वस्तुगत प्रश्न उत्तरतर्फ। नम्बर एक, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमएमसी सँगको अमेरिकन अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट कहिले अनुमोदन भएको प्रश्न रहेको छ। यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 एघार महिना 15 गते। प्रश्न नम्बर दुईमा लाग्यो, प्रश्न नम्बर दुई रहेको छ महाशक्ति राष्ट्र रुस र युक्रेन बीच युद्ध कहिले सुरु भएको हो। यसको सही उत्तर रहेको छ सन् 2022 फेब्रुअरी 24 तारिकबाट महाशक्ति रुस र युक्रेन बीच युद्ध भएको हो। त्यसै गरी प्रश्न नम्बर तिनमा रहेको छ नेपाललाई बर्खा याम बढी हुने विद्युत भारतले खरिद गर्ने सम्बन्धमा नेपाल भारत ऊर्जा सचिव स्तरीय बैठकमा कहिले सहमति भएको हो। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 एघार महिना 12 गते। प्रश्न नम्बर चार, प्रसिद्ध सेभेन रिला लेक्स कुन देशमा रहेको छ। सही उत्तर रहेको छ बुल्गेरिया। बुल्गेरी देशमा चाहिँ प्रसिद्ध सेभेन रिला लेक्स पर्दछ। त्यसै गरी प्रश्न नम्बर पाँचमा लाग्यो, खानी तथा भूगर्भ विभागद्वारा गरिएको अध्ययन अनुसार नेपालमा युरेनियमको कणहरू कहाँ भेटिएको छ। यसको उत्तर रहेको छ मुस्तान, मकवानपुर र दैलेखमा भेटिएको थियो युरेनियमका कणहरू। त्यसै गरी प्रश्न नम्बर छमा लाग्यो, सर्वप्रथम क्यासेट टेपको आविष्कार कसले गरेका थिए। यसको सही उत्तर रहेको छ लाउ ओटेन। सन् 2021 मार्च 6 उनको मृत्यु भएको। त्यसै गरी प्रश्न नम्बर सातमा लाग्यो, किरात राई समुदायमा प्रचलित पर्व उधौली र उभौली नाचिने प्रमुख नृत्यलाई के भनिन्छ। सो उत्तर रहेको छ साकेला। त्यसै गरी प्रश्न नम्बर आठ, संवैधानिक इजलासमा प्रधान न्यायाधीश सहित कतिजना न्यायाधीश रहने व्यवस्था रहेको छ। यसको सही उत्तर रहेको छ पाँचजना। त्यसै गरी प्रश्न नम्बर नौमा लाग्यो, नेपाल सरकारद्वारा कोभिड-19 विरुद्धको खोप कहिलेबाट सुरु गरिएको हो। त्यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2077 माघ 14 गते। प्रथम पटक लगाउने व्यक्ति थिए डाक्टर सागर भण्डारी, उनलाई चाहिँ प्रथम पटक लगाइएको थियो। त्यसै गरी प्रश्न नम्बर दसमा लागौँ, टेम्प्लेटोन प्राइज 2021 सम्मानित हुने व्यक्ति को हुन्। त्यसै गरी यसको सही उत्तर रहेको छ जेन गुडाल। प्रश्न नम्बर एघार, सन् 2023 वान डे इन्टरनेसनल वर्ल्ड कप क्रिकेटर प्रतियोगिताको आयोजक देश कुन हो अथवा आयोजक राष्ट्र कुन हो। यसको सही उत्तर रहेको छ भारत। भारतमा चाहिँ 2023 वान डे इन्टरनेसनल क्रिकेट कप सुरु नै हुनेवाला छ र आयोजक भारत रहेको छ। त्यसै गरी प्रश्न नम्बर बाह्र, गरिब निवारण कोष कहिले खारेज भएको हो। यसको खारेज मिति रहेको छ 2078, स्थापना मिति रहेको छ 2060 सालमा स्थापना भएर 2078 सालमा चाहिँ यो खारेज भएको हो। त्यसै गरी प्रश्न नम्बर तेह्रमा लाग्यो, लोक गायक तथा कलाकार जयनन्द लामाको निधन कहिले भएको हो। यसको सही उत्तर रहेको छ 2078 फागुन 11 गते। प्रश्न नम्बर चौध, एस्पेक्ट अमेजिङ कुन खेल आयोजनसँग सम्बन्धित रहेको छ। यसको सही उत्तर रहेको छ फिफा वर्ल्ड कप 2022 एस्पेक्ट अमेजिङ सम्बन्धित रहेको छ। प्रश्न नम्बर पन्ध्रमा लाग्यो, जितगढी रूपन्देवीमा पर्दछ भने अमरगढी कहाँ पर्दछ। सही उत्तर रहेको छ डडेलधुरा। डडेलधुरामा अमरदेवी अमरगढी पर्दछ। प्रश्न नम्बर सोह्रमा लाग्यो, सार्वजनिक संस्थाको वार्षिक स्थिति समीक्षा 2078 अनुसार अस्तित्वमा रहेका मध्ये कति संस्थान नाफामा रहेका छन्। यसको सही उत्तर रहेको छ 24। 24 संस्थानहरू नाफामा रहेका छन् भने घाटामा सञ्चालित 18 छन् र शून्य कारोबार रहेका संस्थाहरू चाहिँ 2 रहेका छन्। प्रश्न नम्बर 17 लागौँ, भैरव पुरस्कार गुठीले भैरव पुरस्कार 2078 कसलाई प्रदान गर्यो। यसको सही उत्तर रहेको छ व्यङ्ग्यकार नरनाथ नुटेल। पुरस्कार राशि 1,01,111 रुपियाँ। प्रश्न नम्बर 18 लाग, पाठ्यक्रमको मूल्याङ्कन भन्नाले के बुझिन्छ। यसको सही उत्तर रहेको छ उद्देश्य, शिक्षण सिकाइ, विषयवस्तु कौशल र मूल्याङ्कनको लेखाजोखालाई पाठ्यक्रमको मूल्याङ्कन भन्न सकिन्छ। त्यसो गरी प्रश्न नम्बर 19 लागौँ, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन्। यसको सही उत्तर रहेको छ मार्क भान्डोरेन, अमेरिकी कवि थिए उनी चाहिँ। प्रश्न नम्बर 20, कुन जनावरलाई मरुभूमिको जहाज पनि भन्न सकिन्छ। एकदमै सजिलो प्रश्न र उत्तर पनि त्यस्तै सजिलो रहेको छ। सही उत्तर रहेको छ उठ। त्यसै गरी प्रश्न नम्बर 21, विश्वमा सर्वप्रथम बजेट पेस गर्ने व्यक्ति को हुन्। सही उत्तर रहेको छ रोबर्ट वालपोल, ब्रिटेनका तत्कालीन वित्तीय मन्त्री थिए उनी। प्रश्न नम्बर 22, राजमाता बसन्त
वतीले कुन नदीको किनारमा दूधको धारा बगाई सन्धि गरेकी थिइन्? यसको सही उत्तर रहेको छ चेपे नदी। त्यसै गरी प्रश्न नम्बर 23, प्राचीन कालमा चोबारलाई कक्षपाल गिरी भनेर चिनिन्थ्यो भने टाङ्गुनारायण मन्दिर क्षेत्रलाई के भनेर चिनिन्थ्यो? यसको सही उत्तर रहेको छ दोलाद्री गिरी। प्रश्न नम्बर 24 लागौँ, ग्रेट ओक नामक उड्न नसक्ने प्रजातिको पन्छी पृथ्वीबाट कहिले लोप भएको अनुमान छ? यसको सही उत्तर रहेको छ सन् 1850। 1850 अन्तिपट्ट देखिएको छ। प्रश्न नम्बर 25, प्रथम विश्वयुद्धमा बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कुन? यसको सही उत्तर रहेको छ कुलवीर थापा। प्रश्न नम्बर 26, चिनको गुआन्जाओमा नेपालको महावाणिज्य दूतावासको स्थापना कहिले भएको अथवा गरिएको? सही उत्तर रहेको छ विक्रम सम्वत 2074 भदौ 25 गते, 10 सेप्टेम्बर 2017। प्रश्न नम्बर 27, संयुक्त राष्ट्रिय सङ्घद्वारा बाल अधिकार महासन्धि कहिले पारित गरिएको? सही उत्तर रहेको छ सन् 1989 भन्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 28 लागौँ, हिमचितुवा भनी चिनिने पर्वतारोही को हुन्? सही उत्तर रहेको छ अङ्गिता शेर्पा। अक्सिजन बिना नै सगरमाथाको सफल आरोही चढ्ने व्यक्ति हुन् अथवा आरोहण गर्ने व्यक्ति हुन्। प्रश्न नम्बर 29 लागौँ, झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ? सही उत्तर रहेको छ भाइजान। त्यसै गरी प्रश्न नम्बर 30 अन्तिम प्रश्न रहेको छ तपाईँहरूको लागि, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कसलाई छ? यसको सही उत्तर रहेको छ 5 स्थायी सदस्य राष्ट्र, अमेरिका, रुस, चीन, बेलायत र फ्रान्स। त्यसै गरी तपाईँहरूको लागि एउटा होमवर्क रहेको छ, कुलमान घिसिङको विद्युत प्राधिकरणमा पुननियुक्ति कहिले भएको? यसको अप्सनहरू पनि यहाँ राखिदिनेछु। यसको अप्सन नम्बर कमा रहेको छ 2078 साउन 15 गते, अप्सन नम्बर ख 2078 भदौ 15 गते, अप्सन नम्बर ग 2078 असोज 15 गते, अप्सन नम्बर घ 2078 कार्तिक 15 गते। यीमध्ये तपाईँलाई जुन चाहिँ सही उत्तर लाग्छ उक्त उत्तर चाहिँ तपाईँले यस भिडियोको कमेन्ट बक्समा गएर लेखिदिनु होला। हामीले यस च्यानलमा यस्तै यस्तै खालका नयाँ नयाँ भिडियोहरू लिएर आइराख्नेछौँ। भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब र यस भिडियोलाई लाइक गरिदिनु होला। त्यसै गरी यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामी भने भेट्नेछौँ अर्को भिडियोमा। हस्त, धन्यवाद।